युगान्डाकी 39 वर्षे मरियम नोभा तान्जीले जिउँदै 38 सन्तान जन्माइसकिन्। उनको विवाह 12 वर्षको उमेरमा भएको थियो। एक सालपछि नै उनले जुम्ल्याहा बच्चा जन्माइन्। त्यस बेलै डाक्टरलाई देखाउँदा थाहा भयो उनको अण्डाशय असामान्य रूपले ठुलो छ र गर्भनिरोधक औषधि उनका लागि घातक हुन सक्छ। त्यतिखेर नोभा तान्जीले सोचेकै थिएनन् कि शरीरको यो सानो विकृतिले उनलाई 38 बच्चाको बोझ थोपरिदेला। 2 वर्ष अघि पतिले पनि छाडिदिएपछि सबै सन्तानको हेरचाह नोभा तान्जीले एक्लै गर्दैछिन्। नोभा तान्जी आफ्ना सन्तानसँगै राजधानी कम्पालाबाट 51 किलोमिटर परको गाउँमा बस्छिन्। अफ्रिकामा उनको परिवार सबैभन्दा ठुलो परिवार हो। 15 गर्भबाट जन्मेका 38 जीवित सन्तानमध्ये 6 सेट जुम्ल्याएका छन्। 4 पटक उनले 3-3 बच्चा जन्माइन् भने 5 पटक 4-4 बच्चालाई जन्म दिइन्। 1 पटक भने उनले 6 सन्तान जन्माए तर तीमध्ये कोही जीवित रहेनन्। पछिल्लो पटक 2.5 वर्ष पहिले गर्भवती हुँदा उनको गर्भमा 6 सन्तान थिए। एउटाको गर्भमै मृत्यु भयो जसका कारण कोही पनि जीवित जन्मन सकेनन्। यो गिनिज बुकको विश्व रेकर्ड भन्दा भने निकै कम हो। 18 शताब्दीमा एक रसियाली महिलाले 27 गर्भबाट 69 बच्चा जन्माएको रेकर्ड छ। नोभा तान्जीका पति सधैँजसो घर बाहिर रहन्थे। उनले पत्नीको कहिल्यै राम्रो हेरचाह गरेनन्, उल्टै यातना दिइरहे। उनको घरमा पतिको नाम अभिशापको रूपमा लिइन्छ। जीवनमा अनेकौँ हन्डर खानु परेको नोभा तान्जी बताउँछिन्, वास्तवमा उनको यति धेरै सन्तान हुनुको कारण पनि त्यो अँध्यारो अतीत नै हो। जन्मेको 3 दिनमै आमाले उनलाई छोडेर गइन्। बाबाले अर्को बिहे गरे। सौतेनी आमाले सबै बच्चालाई काँचको गिलास तोडेर खानामा मिसाएर खान दिइन्। उनका सबै भाइ बहिनी मरे। उनको भने बल्ल तल्ल ज्यान जुकियो। 7 वर्षे नोभा तान्जी घरबाट भागेर आफन्तको शरणमा पुगिन्। उनले 6 सन्तान जन्माएर फेरि आफ्नो परिवार बनाउने संकल्प गरिन्। तर अण्डाशयको विकृतिले उनलाई सोचे भन्दा 6 गुणा बढी सन्तान दिलायो। अहिले उनको दिनचर्या नै परिवार सम्हाल्नु हो। पैसा कमाउनेदेखि बच्चाको हेरचाह गर्ने उनी नै हुन्। पैसा जुटाउन उनी हेयर ड्रेसिङदेखि कबाडी सामान बेच्ने सम्मका काम गर्छिन्। नोभा तान्जीको सबैभन्दा ठुलो सन्तान 23 वर्षको भयो। जेठो छोरा बिबुका आफ्नो आमालाई हर सम्भव मद्दत गर्छन्। आर्थिक सङ्कटका कारण उनले माध्यमिक तहभन्दा माथि पढ्न पाएनन्। कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।